ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। साथीहरू, आज मैले एकदम इम्पोर्टेन्ट टपिकमा भिडियो बनाएको छु। यस भिडियोमा म हजुरहरूलाई श्रृङ्खला खतिवडाले मिस वर्ल्डको हेड टु हेड च्यालेन्जमा कति भोट पाइन् त त्यो हेर्ने तरिका बताउनु गइरहेको छु। साथै म तपाईँहरूलाई मोपस्टार एपमा श्रृङ्खला खतिवडाको पोजिसन कसरी हेर्ने त त्यो पनि यस भिडियोमा बताउनु गइरहेछु। र साथीहरू, तपाईँलाई अहिलेसम्म थाहा छैन श्रृङ्खला खतिवडालाई कसरी भोट गर्ने भने, योभन्दा अगाडिको भिडियो हेर्नु होला। र त्यसको साथै मैले लिङ्क पनि डिस्क्रिप्सनमा दिएछु, त्यहाँबाट तपाईँले श्रृङ्खला खतिवडालाई भोट गर्ने तिनवटा प्रक्रिया पनि जान्नु सक्नुहुन्छ। र साथीहरू, छिट्टै भोट गर्नुहोला श्रृङ्खला खतिवडालाई, किनभने आजसम्म मात्रै टाइम छ हेड टु हेड च्यालेन्जको। सो 28 नोभेम्बर छ आज। सो तपाईँले जति सक्दो हुन्छ धेरै चाँडै भोट गर्नुहोस् र टपमा पुगाउन श्रृङ्खला खतिवडालाई मद्दत गर्नुहोला। सो साथीहरू, अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। ओके, त यसको लागि तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा आउनुहोस्। जस्तो कि म आएको छु यहाँ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले एउटा वेबसाइट सर्च गर्नुहोस् जुन कि missworld.com छ। सो सर्च गरिसकेपछि आप तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिस वर्ल्डको अफिसियल वेबसाइट। सो यो वेबसाइटमा तपाईँले सबै कन्टेस्टेन्टहरू पाउनुहुन्छ जुनले मिस वर्ल्डमा भाग लिएका छन्। साथै यहाँ तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ, लेटेस्ट न्युजहरू यहाँ आएको छ जुन तपाईँले यहाँबाट पढ्नु पनि सक्नुहुन्छ। सो यहाँ कन्टेस्टेन्टमा तपाईँले कुनै पनि कन्टेस्टेन्टको भोट कति आएछ त्यो हेर्न सक्नुहुन्छ। र म तपाईँलाई पहिला श्रृङ्खला खतिवडाले कति भोट पाएकी छिन् त त्यो देखाउनेछु। यसको लागि तपाईँले के हुन्छ भने सर्चमा क्लिक गरिदिनुहोस्। सर्चमा क्लिक गरिसकेपछि यहाँ श्रृङ्खला भनेर लेख्नुहोस्। यो लेखिसकेपछि गोमा क्लिक गर्नुहोस्। गोमा क्लिक गरिसकेपछि यहाँ न्युज ग्यालेरिज र कन्टेस्टेन्ट भनेर अप्सन आएको छ, कन्टेस्टेन्टमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ श्रृङ्खला खतिवडाको आइडी, सो यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ फुल डिटेल पाउन सक्नुहुन्छ श्रृङ्खला खतिवडाको। साथै केही यसमा बायोडाटा दिएको छ, एज, हाइट, अकुपेसन, साथै केही डिस्क्रिप्सन छ श्रृङ्खला खतिवडाको बारेमा। सो अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेखेर आएको छ भोट पोइन्ट भनेर। यहाँ भोट पोइन्ट 35.02% रहेको छ। यो चाहिँ श्रृङ्खला खतिवडाले पाएको भोट हो। सो अघि भर्खरै मैले हेर्दा 30% मात्रै थियो र अहिले हेरिसक्दा मेरो हेर्नुहोस् 35.02% देखाइरहेको छ र कतिको हेर्नुहोस् भोट भइरहेको छ श्रृङ्खला खतिवडाका लागि। सो यत्तिको भोट पाएको छ श्रृङ्खला खतिवडाले मिस वर्ल्ड 2018 लागि। यो चाहिँ हेड टु हेड च्यालेन्जमा पाएको भोट हो श्रृङ्खला खतिवडाले। अब तपाईँले जति पनि भोट गर्नुहुन्छ श्रृङ्खला खतिवडालाई सबै यहाँ गनिनेछ। सो अहिले श्रृङ्खला खतिवडा यति भोट पाएर टपमा छन् र जति पनि अरू कन्टेस्टेन्टहरू छन् उनीहरूको योभन्दा एकदमै थोरै भोट रहेको छ। सो यसरी तपाईँले यहाँबाट श्रृङ्खला खतिवडाले कति भोट पाइरहेकी छिन् त त्यो हेर्नु सक्नुहुन्छ। साथै अब म तपाईँलाई हेर्नु भनेको थिएँ मोपस्टारमा ऱ्याङ्किङ देखाउँछु भनेर श्रृङ्खला खतिवडाको। त्यसको लागि तपाईँले के गर्नुहोस् भने आफ्नो मोबाइल मोपस्टार एप तपाईँ इन्स्टल गर्नुहोस् जुन कि मैले अगाडि भिडियोमा देखाइसकेको छु त्यो कसरी सेटअपहरू गर्ने त्यो तपाईँले गर्न सक्नुहुन्छ। सो एकछिन यसलाई म रिफ्रेस गर्छु, रिफ्रेस भइरहेको छ, एकछिन तपाईँ वेट गर्नुहोस्। र यसलाई युज गर्ने तरिका पनि मैले तपाईँलाई अघिको भिडियोमा बताएको छु, त्यो भिडियो पनि तलबाट डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्नुहोला। सो अब तपाईँले मोपस्टारमा ऱ्याङ्किङ हेर्नको लागि के गर्नुहोस् भने यहाँ तिनवटा भर्टिकल लाइनहरू आएछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले फ्यान कन्टेन्ट भनेर एउटा अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि फलोवर्स, भोट्स, पोजिसन तपाईँले हेर्न सक्नुहुन्छ। पोजिसनमा के गर्नुहोस् भने क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि एकछिन लोडिङ लिन यसले टाइम लिन्छ। सो एकछिनपछि यसले लोडिङ लिएपछि तपाईँले जति पनि ऱ्याङ्किङहरू छ मोडलहरूको मिस वर्ल्ड सर्भाइभ भए कन्टेस्टेन्टहरूको त्यो यसमा देखाइनेछ। सो साथीहरू, अब हेर्न सक्नुहुन्छ ऱ्याङ्किङ यहाँ कन्टेस्टेन्टहरूको। श्रृङ्खला खतिवडा सबभन्दा पहिलो नम्बरमा रहेकी छिन्, हेर्न सक्नुहुन्छ श्रृङ्खला, अनि त्यसपछि क्याटरिना। साथै त्यसमा धेरै यहाँ नामहरू हेर्न सक्नुहुन्छ जति जुन आफ्नो पोजिसनहरू छन् यहाँ देखाइएको छ। सो मोपस्टार एपमा पनि श्रृङ्खला अहिले फर्स्ट नम्बरमा रहेकी छिन्। सो यहाँबाट क्लिक गरेर तपाईँले म श्रृङ्खला खतिवडाको आइडी हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, पोस्टरमा कमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले टाइमली अपडेट पाउन सक्नुहुन्छ श्रृङ्खला खतिवडाको बारेमा, पोजिसनको बारेमा, भोटको बारेमा। सो साथीहरू,
यसमा अपडेटेड रहनु, जति सक्नुहुन्छ भोट गर्नुहोस्, आफ्नो श्रृङ्खला आफ्नो देशको नाम उच्च पार्नको लागि श्रृङ्खला खतौडालाई भोट गर्नुहोला। सो साथीहरू, म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै टेक्निकल र नयाँ भिडियोहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है। आजको लागि यति नै, बाय बाय।